मस्ती मस्ती में रहन्छ खाए पनि मस्ती नखाए पनि मस्ती लगाए पनि मस्ती नलगाए पनि मस्ती त्यो भैरव द्वारा मात्र सम्भव छ आफ्नो भैरव स्वरूपमा नआए सम्म त्यो भैरवी शक्ति बाहिर तिनीनन दिनले अरुलाई यो मूलाधार चक्र देखि लिएर स्वाधिष्ठान चक्र मणिपुर चक्र अनाहार चक्र विशुद्धि चक्र यी सबै चक्रका आफ्नै रङ छन् रातो सुन्तला पहेँलो नील हरियो नीलो प्याजी सेतो यो अनि बीज मन्त्र छ मूलाधार लम स्वाधिष्ठान ओम मणिपुर रम हृदय चक्र एम विशुद्धि हम आज्ञा चक्र ओ सहसार ओ यसरी यो तपमा तपस्यामा यो योग भक्तिमा आफूलाई डुबाउँदै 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 गरेपछि अब पानी पानी र पानी बरफ बरफ फेरि बाफ बाप फेरि चिसो हिमालमा गएर ठोक्किएर बस्छ मूलाधार चक्रदेखि यो यात्रा यो शक्ति चक्र अनुसन्धान गर्नु हेर्नुहोस् त आजकल त जहाँ पनि के भनेको हुन्छ विल इन्लाइटमेन्ट सेन्टर कुण्डलिनी साधना केन्द्र सबै ठाउँमा तपाईँ जहाँ जानु त्यही देख्नुहुन्छ नेपालमा मात्र होइन भारतमा मात्र होइन अमेरिकातिर पनि त्यही पाइन्छ इन्लाइटमेन्ट छैन आइज इन्लाइटमेन्ट गराइदिनु के रहेछ इन्लाइटमेन्ट भनेको सारा सारा मान्छेले खोजिरहेका छन् एउटा हुइल राखेका छन् जुन हामीले यहाँ देख्छौँ राँगाहरूले तानेको गुरुहरूले तानेको यहाँका घोडाहरूले तानेको नेपालमा त्यो चक्का त्यो पाङ्रा राखेका छन् अनि तलपट्टि इन्लाइटमेन्ट सेन्टर व्हील इन्लाइटमेन्ट सेन्टर व्हील भनेको चक्र यही सातवटा चक्र भनौँ छवटा चक्र भनौँ जगाएर अब इन्लाइटमेन्ट बनाइदिनु ठेकदारहरू इष्ट ठेकदारहरूको पछि लागियो भने चित्यो सोच एकदम आफ्नो जीवनलाई जसले तप साधनामा डुबायो वर्षौँ वर्ष चालिस पचास वर्षदेखि त्यस्तो गुरु खोज्नुपर्छ त्यस्तो डाक्टर योगी विकास नन्द जस्ता गुरु अन्य विभिन्न गुरुहरू हुनुहुन्छ सद्गुरु हुनुहुन्छ श्री श्री रविशङ्कर गुरु हुनुहुन्छ अब अहिले रजनीश हुनुहुन्न रजनीश गुरु जस्ता ओसो जस्ता हुनु अहिले हेर्नुहोस् त विश्वभरिमा एकदम संसारमा तल्का मचाउन सक्ने रितम्भरा प्रज्ञा जागृत दस बिसजना मात्रै गुरुहरू होला न त यी अरू छ सबै फगत व्यापारी गुरुहरू मात्रै तसर्थ यो तपद्वारा आफ्ना ती सात चक्रहरूलाई अथवा 114 चक्रहरूलाई जागृत गराउनु त्यो चक्रमा सुतेको शक्तिलाई जगाउनु यो हो शक्ति चक्र सन्धाने यो चक्रलाई हामी गोलो देखाउँछौँ तर गोलो हुँदैन त्रिभुज कारमा बसेको हुन्छ किनकि यो शक्तिको रूप गोलो त एउटा भनाइ मात्रै हो एउटा गोलबाट अर्को गोल भन्न खोजेको जीवनको एउटा आयामबाट अर्को आयाम भन्न खोजेको तसर्थ यो एउटा अनुसन्धान अथवा एउटा आफ्नो चक्रहरूलाई साँधेर मथेर जसरी हामी दुधलाई रातभरि राखेर दही बनाउँछौँ दहीलाई ठिकमा हालेर अनि मदानीले यसरी मथ्छौँ यसरी मथ्छौँ यसरी मथ्छौँ नौनी माथि माथि फेरि त्यो
दौनीलाई आगोमा तताउँछौ अघि दूध बनाउँदा खेरि पनि आगो अहिले फेरि घिउलाई नौनीलाई पकाउँदा खेरि पनि आगो तसर्थ यसरी नै यो आगोमा यो यो भट्टीमा यो शरीरलाई नतपाएसम्म यी सातवटा चक्रहरू जाग्दैनन् यो मूलधार चक्र प्रवृत्ति यो मूलधार चक्र सुरक्षा खोज्छ यो मूलधार चक्र अस्तित्व यो मूलधार चक्र मानवीय क्षमताको महापुञ्ज हो सुते भित्र कतै कतै खाली भोजन र निन्द्रामै लिप्त हेर्नुहोस् त मूल आधार हो जिन्दगीको यार अन्त मूलधार चक्र भनेकै थाहा छैन मान्छेलाई 90% थाहा नहोला केही साधकहरू 10% गुरुहरू योगीहरू स्वाधिष्ठान चक्र भनेको के हो आमोद प्रमोदको पाँचवटा विकारहरू यहीँ बस्छ यो न त स्वाधिष्ठान चक्र मात्रै नकारात्मक भयो त्यो मान्छे सधैँ पशु भएर मान्छ खाली सेक्स खाली सेक्स खाली सेक्स खाली लोभ खाली कमाउनेतिर खाली दुई चारजनाको धुन्दमा मात्रै आफ्नो अरूलाई आफ्नो मान्नै मान्दैन यार मान्छे उनीको के तुक रह्यो त अब स्वाधिष्ठान सुतेपछि जनावर घर जन्मेको जनावरै भर मर्छ मणिपुर कर्मयोगी बनाउने हो मणिपुरले सास दिने हो डु एन्ड डाई गर्ने हो कि साधना गरेर योगी बन महा आफ्नो असली स्वरूपमा पुग होइन भने यही तनी बनाएको विश्वमा हरा जा भन्ने हो रोजाइ त हाम्रो हो नि कि त आफूले बनाएको कथित विश्वमा गर रुमल्ने कि त यो विश्वलाई ध्वस्त गरेर आफ्नो भैरव स्वरूपमा शिव स्वरूपमा आफ्नो आत्मस्वरूपमा आउनु छ स्पर्श छ त दुईवटा बाटा अनाहार चक्र यो सृजनशीलता बनाउनु हुँदैन यो शुद्धोस्त लट्ठेब्रो हुन्छौँ हामी लट्ठेब्रो हामीमा सृजनशीलता घट्दैन हामीमा साहसै आउँदैन के गर्नलाई यही यही मणिपुरै दिएन भने अब यो अनाहार चक्र पनि सुत्यो भने न कला छ न गला छ न पला छ भन्छ नि न करुणा छ न सेवा छ न सहयोग छ कसैलाई एक रुपियाँ दिन सक्दैन एक रुपियाँ दिन नसक्नु भनेको खाली लिन मात्र खोज्नु भनेको त्यो बेइमानी तसर्थ सबै धर्महरूमा के भनिएको हुन्छ दशांश दान गर किन दान गर्ने दिन्न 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 अनि मोदीमा लागि ए के भयो बा के हो मोदीमा गरेर देखाएन एकजना बाजे 90 वर्षका बाजे के गर के देखाएको बाजेले भने यसो हेरेको त तु कुचो गाईले खाएर रहेछ तान तान भनेर सिकेर मोदी बेला भइसक्यो घिटी 5 रुपियाँको 15 रुपियाँको 20 रुपियाँको कुचो खाएको गाईले त्यो हरियो कुचो हुन्छ नि अनि त्यो तान भनेर सिकाएर राख्नु छोराहरू शक्ति चक्रे सन्धाने होइन यहाँ बन्नाले हो सारा जिन्दगी अर्कालाई घुस्न ढाँट्न छल्न खालि भोग विलासमा डुब्न पैसा पैसा भनेर दौडिने पद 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 भनेर दौडिने मान्छेले आफ्नो असली स्वरूपलाई आफ्नो भैरव रूपलाई चिन्न सक्दैन यो आज्ञा चक्र यसले सिद्धि दिने हो हिजो हामीले सिद्धि धात्रीको पूजा गरेँ नवदुर्गा माता मध्येको सिद्धि धात्री ल बाबु तँलाई ल छोरी तँलाई लाउनुहोस् माता तपाईँलाई लाउनुहोस् बाबा तपाईँलाई भनेर दिने भने यो ढोगा छैन सिद्धि धात्री माताले दिए पनि लिन सक्नु पऱ्यो नि हजुर न त अहिले भर्खरै 10 लाख रुपियाँ दिन्छ अब आँखा टुवाल टुवाल पर्छ दिमाग यसरी चल्छ मलाई कसैले मारे त होइन रातभरि सुत्न सक्नुहुन्न यार तपाईँ 10 लाख रुपियाँ हात परेपछि के काम त 10 लाखको निन्द्रो निन्द्रो लैदियो
सिद्धि दात्रीले दिए पनि लिन सक्ने क्षमताको लागि त्यो चक्र शक्ति चक्र जागरणको अभ्यास साधना त तपस्या गर्नको लागि यो सूत्रले हामी साधकहरूलाई सिकायो जब यो शक्ति चक्रहरू जाग्दै आउँछ अनि पागल जस्तै पा पाउनको लागि ग गतिशील ल लगनशील पागल जस्तै मस्ती मस्तीमा रहन्छ खाए पनि मस्ती नखाए पनि मस्ती लगाए पनि मस्ती नलगाए पनि मस्ती त्यस्तो चिज पाउनु छ जुन पाएपछि अरू नपाए पनि के पाए पनि के त्यस्तो आनन्द सहसारमा पुगेपछि आनन्दै आनन्द आनन्दमय शरीरमा यो अन्नमय शरीरलाई हटाएर यो प्राणमय शरीरलाई हटाएर यो विज्ञानमय शरीरलाई हटाएर हेर्नुहोस् त अब हामी कहाँ पुग्छौँ आनन्दमय शरीर पाँचौँ शरीरमा ओहो सुखै सुख आनन्दै आनन्द शान्ति शान्ति यो हो हाम्रो असली रूपी हो तसर्थ शक्ति चक्रलाई जागरण गर्दै आफ्नो असली स्वरूपमा जाऊ भैरव स्वरूपमा पुग शिव अहम भैरवो अहम भनेर जुन हिजो हामी चर्चा गऱ्यौँ त्यो भैरव रूपमै हुँ शिव शिव प्लस अहम त्यो शिवमै हुँ यही आनन्द हो शिव यो शक्ति चक्र जलाउनलाई पनि 99.99% आफ्ना गुरुहरूमा भक्ति श्राद्ध श्रद्धा हुनुपर्छ नत्र जाग्दैन शक्ति चक्र त्यसै जाग्दैन एउटा बाटो देखाउने मोटिभेटर हुनुपर्छ हातमा छरी लिएर झ्याम झ्याम पिट्ने सद्गुरु पछाडि हुनुपर्छ एक्लै जाग्न सक्दैन भैरव चिनेको शिव तत्त्वलाई जानेको आ म आत्मा हुँ भनेर म चेतना हुँ भनेर स्पष्ट भएको त्यस्तो परम पूजनीय गुरुदेव नभएसम्म त्यो गुरुदेवमा 99.99% अलिकति 1% यताउता भएर केही छैन 99.99% यति श्रद्धा हुनु पऱ्यो आफ्नो गुरुसँग बस त्यो चेलामा त्यो शिष्यमा यो देवत्व यो दिव्य गुफा यसरी यसरी जागरण भइदिन्छ उसले आफ्नो असली रूप स्पष्टता पाउँछ आफूले बनाएका यी कथित संसार विश्वलाई उसले ध्वस्त पारेर छोड यही हो भैरव भरण गर्ने भ्रमण गर्ने वरण वा गमन गर्ने त्यो रूप त्यो भैरवको शक्ति स्वरूप भैरवी मै हुँ यी सातवटा चक्रीय चक्रहरूमा भैरवी शक्ति लुकेकी छन् भैरवकी प्रियसी त्यो प्रियसीलाई निकाल यो संसारकी प्रियसी होइन आफूभित्र सुतेकी भैरवीलाई निकाल यो हो भैरवी शक्ति त्यो भैरवद्वारा मात्रै सम्भव छ आफ्नो भैरव स्वरूपमा नआएसम्म त्यो भैरवी शक्ति बाहिर चिन्दिनन् तिनले अरूलाई ए मेरो भैरव राजा आउनुपर्छ बल्ल जाग्छन् तिनी तसर्थ चैतन्य यो आफ्नो निस्वरूप आफ्नो भैरव स्वरूपमा लय हुनु आफ्नो शिव रूपमा लय हुनु आफ्नो चेतना रूपमा लय हुनु यो हो विश्व संहार अब विश्व संहार भयो हामीले बनाएको कथित संसार मायाको संसार पदको संसार देहको संसार छोरा छोरी श्रीमती आफन्त यो संसार अब संहार भयो ऊ आफै भित्रभित्र यस्तो रम्न थाल्यो यो भैरवी शक्तिलाई जगाउने कुरा हो आफ्नो वास्तविक स्वरूपमा तिमी पुग भन्ने साधक साधिकालाई यो महान मन्त्र हो अब यो इन्द्रियको संसार छोड यार यो ज्ञानेन्द्रियको संसार छोड
यो बुद्धिको संसार मनको संसार मनका वृत्तिको संसार यी मोहहरुको संसार तोड यो मायाको संसारलाई छोड दे अब यो दिव्य गुफाको माया तत्त्वला यो बदर नारीलाई अब जागरण गर यो चित्र नारीलाई जागरण गर यो आफू भित्र सुतेको भैरव नारीलाई उठा यो शिव नारी जाग्नु शिवको अवस्थामा जानु यो यो शक्ति चक्र भनेको यो आफ्नो शिव स्वरूप जुन यो सुषुम्ना नारी भित्र दबेर बसेको छ शिव तत्व शिवको अवस्था भैरव अवस्था हामी अगाडिको सूत्रमा चर्चा गरेछ यसको बारेमा यो हो विश्व बाहिर छैन विश्व त हाम्रो हाम्रो मस्तिष्कले बनाएको हाम्रो बुद्धि बरकतले बनाएको त्यो बुद्धिको बसमा हुन्छ यसलाई तोड्न मात्र सक्नु पाए सिद्धि जागरण भइगयो तसर्थ हामी अब आफ्नो असली स्वरूप भैरव स्वरूपमा फर्क्यौँ भनेर यो सूत्रले हामीलाई बताएको छ र हामीले साङ्ख्य दर्शनमा अध्ययन गरे अनुसार हामीले 24 वटा प्रकृति हामीलाई छोपेको छ आवरणले ढाकेको छ भनेर अब यी शक्ति चक्र जागरण भइसकेपछि अब यी 24 तत्त्वहरू शक्ति चक्रको जागरण भएपछि अब यी 24 प्रकृतिहरू 5 ज्ञानेन्द्रिय 5 इन्द्रिय 5 तन्मात्रा 5 महाभूतहरू 20 भयो बुद्धि अहङ्कार मन कति भयो 30 भयो चित्तका वृत्तिहरू यानि कि लोभ पनि छ त्यहाँ 24 भयो र माथि पुरुष यी 24 वटा प्रकृतिका तत्त्वहरूले अथवा स्वभावहरूले हामीलाई गाँधेको छ यो विश्व भन्नु खोज्नुभएको हो यहाँ यो 24 वटा प्रकृतिको स्वभावको विश्व छ यसलाई ध्वस्त नगरेसम्म यो आफ्नो असली शक्ति स्वरूपमा हामी पुग्न सक्छौँ तसर्थ भैरवो अहम शिवो अहम मनै तु स्वरूप म त्यो स्वरूपमा पुग्न सकौँ त्यो अनुसन्धान गरेर सन्धानै गरेर त्यहाँ मलाई पुग्नु छ पुग्नु छ पुग्नु छ यो सूत्रको अर्थ यही फेरि हामी अब भोलि अर्को अगाडि सुसुप्तिको कुरा गर्नेछौँ जागरणको कुरा गर्नेछौँ 7 सूत्रमा भनिएको छ जाग्रत स्वप्न सुसुप्तु हेरे तुरिया भोगसम्म अब यो तुरिया भनेको के हो हेर्नुहोस् त यो सूत्रमा बताएको छ जागृत अवस्था के हो स्वप्न अवस्था के हो सुसुप्त अवस्था के हो यो तुरिया भोग भनेको के हो यसको बारेमा हामी ज्ञान सम्वाद गर्नेछौँ आज यति भन्दै बिदाउँछु हवस् त जय होस् जय होस् जय होस् ओम नमो शिवाय।